ॐ आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरु सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम। हामीले माघ मास महात्म्यको यो परम र पावन कथालाई हिजोका दिनबाट श्रवण गर्दै आइरहेका छौं। आज दोस्रो अध्यायलाई यहाँहरुका समक्षमा म श्रवण गराउने छु। मैले हजुरहरूलाई हिजोका दिनमा पनि बताएको थिएँ, जबसम्म हामीलाई कुनै पनि प्रकारको कुराको महत्त्व थाहा हुँदैन, कुनै कुराको उपयोगिताको बारेमा थाहा हुँदैन भने हामीले त्यसबाट प्राप्त गर्नुपर्ने कुरालाई प्राप्त गर्न सक्दैनौं। आउनुस् आज पनि माघ मास महात्म्यको दोस्रो अध्यायलाई हामी श्रवण गर्नेछौं। सबैभन्दा पहिले हामी मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ, तत्पश्चात म यहाँहरूलाई कथाका प्रसङ्गहरू श्रवण गराउने छु। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। अथ द्वितीयोऽध्यायः। अब आज चाहिँ माघ मास महात्म्यको दोस्रो अध्यायको कथालाई हजुरहरूका समक्षमा अब विस्तार गरिन्छ। हिजोका दिनमा हामीले कथामा श्रवण गरेका थियौं दिलीप नाम गरेका राजा, अत्यन्त प्रसिद्ध राजा, जो चाहिँ राजाहरूमा अत्यन्त सर्वश्रेष्ठ हुनुहुन्थ्यो। उहाँ चाहिँ जंगलतर्फ प्रस्थान गर्नुभयो। जंगलमा पुगिसके पछाडि विभिन्न प्रकारका क्रियाकलापहरू गर्दै शिकारादि कर्महरू गर्दै अगाडि बढ्दै जाँदा वैखानस नाम गरेका ऋषिवृन्दसँग के हुन्छ, भेट हुन्छ। भेट भइसके पछाडि वैखानस नाम गरेका ऋषिले भन्नुहुन्छ, हे महाराज, आज यस्तो परम र पावन माघ महिनामा बिहानको स्नान नगरिकन, बिहानको नित्य कर्म नगरिकन माघ जस्तो परम र पावन महिनालाई समेत बेवास्ता गरेर हजुर कता हिँड्दै हुनुहुन्छ भनेर हिजोका दिनमा आज ऋषिवरले बताउनु भएको थियो। अब आजको दिनमा चाहिँ 28,000 सौनकादि ऋषिहरूका अगाडि सूतजी महाराजले कथाहरू बताउनु भएको छ। प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तम माघ स्नान फलं कीदृक् तन्मे कथय विस्तरात्। अब राजाले वैखानस नाम गरेका ऋषिका अगाडि गएर भन्नुहुन्छ, हे ऋषिवर, आज हजुरले मलाई अचम्म प्रकारको कुरा बताउनु भयो। हे द्विजोत्तम, मैले चाहिँ नाहम जाने द्विजोत्तम, यो माघ स्नानको बारेमा अथवा माघ महिनाको स्नानको फलका विषयमा मैले जान्दिन। त्यो कस्तो हुन्छ? किदृक् तन्मे कथय विस्तरात्, त्यो कस्तो प्रकारको हुन्छ? माघ स्नान गरे पछाडि माघ महिनामा स्नान गर्नाले कस्तो कस्तो प्रकारको कुराको प्राप्ति हुन्छ हे महाराज, हजुरले बताइदिनु पर्यो भनेर के गर्नुहुन्छ? आज दिलीप नाम गरेका राजाले ती ऋषिहरूलाई सोध्नुहुन्छ, ऋषिवृन्दलाई। तब ऋषिको त्यो मिठो प्रकारको वचन आज सुनिसकेपछि राजाले के गर्नुहुन्छ? मैले जान्दिन प्रभु, के हो कुरा भनेपछि अब आज चाहिँ ऋषिले के गर्नुहुन्छ? राजाका समक्षमा भन्नुहुन्छ, इति भूप वचः श्रुत्वा प्राह वैखानसो मुनिः। राजाको यो नम्रतापूर्ण विनम्रपूर्ण वचनलाई सुनेर ऋषिले भन्नुहुन्छ, अब के हुँदैछ? भगवान द्युमणि शीघ्रम अभ्युदेति तमोपहा। हे महाराज,
अब छिटै नै के हुँदैछन्, सूर्य उदय हुँदै हुनुहुन्छ। भगवान सूर्यनारायण छिटै नै उदय हुँदै हुनुहुन्छ। त्यसैले अब यो चाहिँ स्नानको समय हो। किनभने हिजोको कुरामा पनि मैले यहाँहरूलाई बताएको थिएँ, अरुणोदय कालमा बिहान सूर्योदय हुनुभन्दा 1-1.5 घण्टा अगाडि नै हामीले स्नान गरेर सक्नुपर्छ भनेपछि अब त्यहाँ पनि अरुणोदयको समय हुन लागिरहेको थियो। ऋषिले भन्नुहुन्छ राजालाई, हे महाराज, अहिले चाहिँ सूर्य उदय हुने समय भइसक्यो। त्यसै कारणले गर्दा यो हाम्रो स्नानको समय हो। अहिले चाहिँ नुहाउने समय हो। स्नान कालो यमस्माकं न कथा वसरो नृप। यो त अहिले स्नानको समय हो, नुहाउने समय हो। अब अहिले कथा भनेर विस्तारपूर्वक बसेँ भने मेरो नुहाउने कार्य छुट्दछ। त्यसैले अहिले कथा भन्ने, यसको महत्त्व भन्ने समय छैन, समय बित्न लागिसकेको छ। त्यसैले अब चाहिँ जाउँ स्नानका निम्ति हिँड। त्यसैले अब तिमी के गर, यहाँ नुहाई गरेर आफ्नो राज्यमा फर्केर जाऊ। फर्किसके पछाडि स्नात्वा गच्छ वसिष्ठं तं पृच्छस्व स्वकुल प्रभुम। त्यसपछि आफ्ना कुल पुरोहित, आफ्ना कुल गुरु वशिष्ठ नाम गरेका ऋषिका समक्षमा गएर माघ महिनाको कस्तो महात्म्य छ भनेर सोध्नु। अहिले चाहिँ मलाई बताउने फुर्सद छैन भनेर ती तपस्वी के गर्नुहुन्छ, चुपचाप प्रातः स्नानका निम्ति त्यहाँबाट निस्किनुहुन्छ। निस्किसके पछाडि दिलीप नाम गरेका राजा पनि महर्षिको पछाडि गएर विधिपूर्वक तलाउमा स्नान गरेर के गर्छन्, ती राजा अत्यन्त खुसी भएर, तर मनमा चाहिँ यो माघको महिमा के रहेछ भन्ने त्यो प्रकारको जिज्ञासालाई मनमा लिएर के गर्छन्, राजा आफ्नो नगरीमा फर्किन्छन्। फर्किसके पछाडि अब के हुन्छ, पुनः स्वनगरीं वीरो गतोऽसौ हर्षपूरितः। ती राजा चाहिँ हर्षपूर्वक अत्यन्त प्रसन्न भएर के गरे, आफ्नो नगरमा फर्के। फर्किसके पछाडि अन्तःपुरे निवेदाथ्य वानप्रस्थ कथां पुनः। त्यो जङ्गलमा वानप्रस्थ नाम गरेका अथवा वानप्रस्थ आश्रममा प्रवेश गरेका वैखानस नाम गरेका ऋषिवृन्दले भनेको त्यो परम र पावन कुरालाई माघ महिनामा स्नान गर्नुपर्छ रे, माघ महिनाको ठुलो महत्त्व छ भनेर उनले के गरेछन्, आज मलाई ऋषिले बताउनु भयो भनेर अन्तःपुरमा रहने समस्त आफ्ना प्रजाहरूलाई दिलीप नाम गरेका राजाले के गरे, यो कुरा सुनाए। सुनाइसकेपछि अब चाहिँ वशिष्ठ नाम गरेका कुल गुरुलाई, हाम्रा कुल गुरुलाई भेट्न जानुपर्छ भनेर के गर्छन्, श्वेताश्वर रथमारुह्य सुश्वेत क्षत्र चामरः। सेता घोडा जोतेका अथवा सेता घोडाले तानिरहेको रथमा चढेर अनि सेतो प्रकारको छातालाई ओढेर अनि छत्र र चामरले युक्त भएको साराका सारा अलङ्कारले युक्त त्यस्तो प्रकारका राम्रा पोशाकहरू पहिरेर, अलङ्कारहरू राम्रा प्रकारका गहनाहरू लगाएर आफ्ना मन्त्रीहरूलाई पनि मन्त्रीहरूलाई पनि साथमा लिएर दिलीप नाम गरेका राजा जय शब्दान पुनः शृण्वन्। त्यसपछि जय जयकारको ध्वनि सुन्दै मागध र बन्दीहरूले गुणगान गरिँदै ती वैखानस नाम गरेका ऋषिको त्यो वचनलाई सोध्नका निम्ति अथवा त्यो जिज्ञासालाई मेट्नका निम्ति आज दिलीप नाम गरेका राजा के गर्नुहुन्छ, वशिष्ठ नाम गरेका ऋषिको आश्रममा जानुहुन्छ। गइसके पछाडि महर्षि वशिष्ठले पनि लौ राजा आउनुभयो भनेर भव्य प्रकारले स्वागत गर्नुहुन्छ। राजालाई उच्च प्रकारको आसन प्रदान गर्नुहुन्छ, मन्त्रीहरूलाई सोही अनुसारको आसन प्रदान गर्नुहुन्छ। वशिष्ठ नाम गरेका ऋषिले विनयतापूर्वक अत्यन्त विधिपूर्वक के गर्नुहुन्छ, राजाको सोही प्रकारले सम्मान गर्नुहुन्छ। सम्मान गरिसकेपछि राजाले पनि वशिष्ठ नाम गरेका ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर अत्यन्त प्रेमपूर्वक के गर्छन्, श्रद्धाको भाव व्यक्त गर्छन्। व्यक्त गरिसके पछाडि महाराज आज के कति कामले तिमी यहाँ आयौ भनेर सोद्धा वशिष्ठ नाम गरेका ऋषिको त्यो वचनलाई सुनेर दिलीप नाम गरेका राजाले आज भन्नुहुन्छ, हे प्रभु, हे गुरुवर, म जङ्गलमा यस्तो यस्तो प्रकारको कर्मका निम्ति गएको, त्यही बेलामा वैखानस नाम गरेका ऋषिसँग मेरो भेट भएको। उहाँले चाहिँ हे महाराज बिहानै तिमी के गर्दैछौ, यहाँबाट फर्किँदैछौ, माघको यो परम र पावन महिनामा पनि तिमी ननुहाइकन किन जाँदैछौ, माघ महिनामा त स्नान गर्नुपर्छ भनेर बताउनु भएको।
अनि मैले माघ स्नानको महत्त्व के छ भनेर सोध्दा अहिले मलाई समय छैन, आफ्नै कुल पुरोहितलाई सोध्नु भनेर ती ऋषिले भन्नुभएका कारणले आज चाहिँ हजुरका अगाडि म के गरेको हुँ, माघ स्नानको महिमाका विषयमा, माघको यो महिमाका विषयमा जान्नका निम्ति हजुरका समक्षमा आएको हुँ। दिलीपजीले भन्नुहुन्छ आचारो दण्डनीतिश्च राजधर्माश्च ये परे चतुर्णाम अपि वर्णानाम आश्रमाणाम च याः क्रियाः। हे गुरुवर, हजुरबाट मैले आचार नीति, दण्डनीतिश्च दण्डनीति, अनि राजधर्माश्च राजधर्महरू, अनि त्यस्तै गरेर चारै वर्णका कर्तव्यहरूका विषयमा, अनि दानानि तद विधानानि यज्ञाश्च विधयस्तथा, दानका बारेमा, अनि त्यस्तै गरेर तिनका दानका तद विधानानि, दानका विधानका बारेमा अथवा ती दानका विधानहरूका विषयमा, त्यस्तै गरेर यज्ञाश्च अनेक प्रकारका यज्ञहरू, अनि त्यस्तै गरेर तिनका विधिहरू, अनि त्यस्तै गरेर व्रतानि, व्रतका विषयमा, अनि भगवान विष्णुको आराधना कसरी गर्ने, भगवान विष्णुको उपासना के कसरी गर्न सकिन्छ भन्ने परम र पावन कथा चाहिँ हजुरका मुखार बिन्दबाट समस्त प्रकारका नीतिहरू, समस्त प्रकारका नियमहरूलाई मैले श्रवण गरिसकेको छु। अब चाहिँ म के गर्छु भने अधुना श्रोतुमिच्छामि माघ स्नाने च यत् फलम्। हे गुरुवर, अहिले चाहिँ म के जान्न चाहन्छु भने माघ स्नाने च यत् फलम्, माघ स्नानको महिमा के छ, माघ स्नानको फल कस्तो छ, यो विषयमा जान्न चाहन्छु गुरुवर। किनभने यहाँभन्दा अगाडि चाहिँ मैले धेरै प्रकारका कुराहरूको उपदेश ज्ञान हजुरबाट लिइसकेको छु। यदि हजुरको ममाथि अनुग्रह रहन्छ भने यी कुराहरू बताइदिनुहोस् भनेर दिलीप नाम गरेका राजाले आज के गर्नुहुन्छ, वशिष्ठ नाम गरेका ऋषिका समक्षमा प्रणाम गर्नुहुन्छ र विधानका विषयमा सोध्नुहुन्छ। विधेयम यद विधानेन तन्मे ब्रह्मन् मुनि वद। हे प्रभु, अनि त्यो माघ स्नानको कस्तो विधान छ, माघ स्नान कुन विधिले गर्नुपर्छ, हे ब्रह्मन् त्यो कुरा मलाई बताइदिनुहोस् भनिसके पछाडि वशिष्ठ नाम गरेका कुलगुरुले अथवा वशिष्ठ नाम गरेका ऋषिवरले भन्नुहुन्छ सम्यगोक्तं परम श्रेयो लोकत्रय हितावहं निर्मलीकरणं तेना मुनिना वनवासिना। हे महाराज, तब ऋषिले भन्नुहुन्छ, वशिष्ठ नाम गरेका गुरुवरले सबैको मनलाई निर्मल पार्नका निम्ति ती वनवासी जो गुरु हुनुहुन्छ, जो ऋषि हुनुहुन्छ, उहाँले के गर्नुभएछ, लोकत्रय हितावहं, तीनै लोकको हित हुने अनि अत्यन्त प्रकारको कल्याणकारी यो राम्रो कुरा तिमीलाई बताउनु भएछ। त्यसैले अब चाहिँ म के गर्छु भने माघ स्नानको महिमाका विषयमा म तिमीलाई बताउँछु भनेर वशिष्ठ नाम गरेका ऋषिले माघ स्नानको महिमाका विषयमा के गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ मकरमा सूर्य हुँदा अथवा माघ महिनामा सूर्यको अथवा मकर राशिमा सूर्य हुने समयमा माघ महिनामा तलाउमा नदीमा जो नुहाउन जान्छन्, जसले तीर्थहरूमा गएर स्नान गर्छन्, तिनीहरूलाई धेरै प्रकारको पुण्यको प्राप्ति हुन्छ। कस्तो पुण्य? बिना वनिहिं बिना यज्ञां मिष्टापूर्तं विनैवये वाञ्छन्ति सद्गतिं स्नातो प्रातर्माघे बहिर्जले। जो जन चाहिँ बिना आगो, बिना यज्ञ अनि त्यस्तै गरेर बिना पाटी पौवा निर्माण गरेर सद्गति प्राप्त गर्न चाहन्छन् भने के गर्नु, सद्गतिम स्नान्तो प्रातर्माघे बहिर्जले। माघ महिनामा चाहिँ गएर बाहिरको जलमा, बगिरहेको शुद्ध जलमा गएर नुहाउनु। जो जन चाहिँ गोभो हिरण्य माणिक्य स्वर्ण धेनवादि कानिए, जो जनले चाहिँ गाई दान नगरी, भूमि दान नगरी, सुन दान नगरी अनि त्यस्तै गरेर मणि र माणिक्यहरूलाई समेत दान नगरिकन सुन र गाई आदि दान गरेको फल प्राप्ति गर्न चाहन्छन् भने त्यो कुरालाई दान नगरेर पनि त्यो वस्तुको प्राप्ति गर्न चाहन्छन्, त्यो फलको प्राप्ति गर्न चाहन्छन् भने उनीहरूले के गर्नुपर्छ, माघ स्नान गर्नुपर्छ। त्यसैले यहाँ बताउनुहुन्छ वैशाखमा भगवान हरिको पूजा, हरिहि पूजा च वैशाखे तपः पूजा च कार्तिके। वैशाख महिनामा हरिको पूजा, कार्तिकमा चाहिँ तपस्या रूपी पूजा र माघमा चाहिँ के हुन्छ,
तपस्या पनि गरिन्छ, हवन पनि गरिन्छ, दान पनि तिनै गरिन्छ। माघ महिनामा चाहिँ तिनै प्रकारका कर्मको उत्तिकै फल बताइएको छ। तप पनि, हवन पनि अनि दान पनि, यी समस्त प्रकारका कुराहरू के गर्न सकिन्छ, माघ महिनामा गर्न सकिन्छ। त्यसैले हरेक वर्ष के गर्नुपर्छ भने कैवल्य मुक्ति चाहने, जसले फेरि गएर यो सांसारिक माया मोहमा, यो सांसारिक यो मर्त्य लोकमा आउनु नपरोस्, मुक्ति हुने इच्छा छ भने माघ महिनामा दान गर्नु, माघ महिनामा माघ स्नानको विधिपूर्वक के गर्नुपर्छ, पालना गर्नुपर्छ, यहाँ बताउनुहुन्छ। अनि त्यस्तै गरेर यहाँ भन्नुहुन्छ, दिव्य दृष्टि हुने व्यक्तिहरूले तन मन र वचनले भगवानको सेवा गर्नुपर्छ भनेर बताएका छन्। त्यो तन मन वचनको सेवा भन्दा पनि बढी, त्यो भन्दा कता हो कता बेसी धेरै फल चाहिँ के हुन्छ, माघमा गरिएको तप, माघमा गरिएको दान, माघमा गरिएको स्नानको फल त्यहाँ भन्दा धेरै हुन्छ। त्यसैले अब कस्तो प्रकारको कुरा यहाँ बताउनु भएको छ भने इच्छा सिद्धिका लागि, सन्तान प्राप्तिका लागि, अथवा भगवान हरिको दर्शनका लागि, अथवा अन्य कुनै कामनाका निम्ति भए पनि के गर्नु भने नुहाउनु, यी चारै प्रकारका इच्छाहरू गरेर नुहायो भने जसलाई जस्तो प्रकारको कामना छ त्यस्तै प्रकारको कुरा चाहिँ भगवान श्रीहरिले के गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ भनेर यहाँ बताउनु भएको छ। अब आजभन्दा पहिला चाहिँ कोले माघ स्नान गर्नुभयो त भन्दा, निरन्ना अदिति सस्नौ माघे द्वादशवत्सरे, अदिति माताले पनि के गर्नुभयो, माघ महिनाभरि भोजन नगरिकन 12 वर्षसम्म माघ स्नान गर्नुभयो। त्यसैले उहाँले के गर्नुभयो, सूर्य जस्ता तेजस्वी 12वटा छोरा प्राप्ति गर्नुभयो, 12वटा सन्तान प्राप्ति गर्नुभयो। त्यस्तै गरेर रोहिणीले पनि के गर्नुभयो, सौभाग्यवती हुनका निम्ति माघ स्नान गर्नुभयो। अरुन्धतीले पनि, शचीले पनि, यस्ता विभिन्न प्रकारका देवीहरूले अथवा विभिन्न प्रकारका ऋषिपत्नीहरूले पनि के गर्नुभएको छ भने माघ स्नान गरेर फलको प्राप्ति गर्नुभएको छ। अर्थात् देवताका लोकमा अथवा देवताको पदवीलाई प्राप्त गरेका देवीहरूले पनि अथवा देवताले पनि देवीले पनि सबैले के गर्नुहुन्छ भने माघ महिनामा स्नान गर्नुहुन्छ। उहाँहरूले पनि फल प्राप्तिका निम्ति माघ स्नान, माघ महिनामा दान पुण्य गर्नुहुन्छ भने हामी साधारण मनुष्यले त यो कर्म अवश्य गर्नै पर्ने हुन्छ। यहाँ बताउनुहुन्छ, जसले यरिदत्तम बहुमाघेच मुरारिश्चार्चितः स्तुतः इष्टवस्तु परित्यागान नियमस्य तु पालनात्, भन्नुहुन्छ जसले प्यारो वस्तुको त्याग गर्छ अनि नियमको पालना गरेर माघ महिनामा प्रशस्त दान दातव्य प्रदान गर्छ भने, र जसले मुरारी भगवानको पूजा गर्छ माघ महिनामा भने उसको के हुन्छ, माघ महिना सधैँ धर्म दिने र पाप पखाल्ने खालको हुन्छ। त्यसैले यी प्रकारका कर्म गर्नुपर्छ। प्यारो वस्तुको त्याग भनेको व्रत, जस्तै हामीलाई जुन वस्तुमा धेरै प्रेम छ भोजन भने त्यसलाई त्यागेर ल म अहिले यो महिनाभरि यो भोजन गर्दिनँ भनेर व्रत बस्न सकिन्छ। यस्तो नियमका विषयमा के गर्नुभएको छ, यहाँ बताउनु भएको छ। त्यसैले धर्मलाई वृद्धि गर्ने र पापलाई नाश गर्ने यस्तो परम र पावन प्रकारको माघ महिना छ। त्यसैले जुन लोक ज्ञानीहरूलाई प्राप्त हुन्न, जुन लोक चाहिँ वनमा तपस्या गर्नलाई प्राप्त हुन्न, त्यो लोक चाहिँ माघ महिनामा स्नान गर्यो भने भगवानका कृपाले गर्दा प्राप्ति हुन सक्छ, वैकुण्ठको प्राप्ति गर्न सकिन्छ भनेर यहाँ बताउनु भएको छ। देवलोकान् निवर्तन्ते पुण्यैरन्यैः परं तप कदाचिन्न निवर्तन्ते माघ स्नानरता नराः, कदाचिन्न निवर्तन्ते माघ स्नानरता नराः। अरू पुण्यहरू गरेपछि सकियो भने फेरि स्वर्गबाट झर्नुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्किनु पर्दैन। जसले माघ स्नान गर्छन् उनीहरूको मुक्ति हुन्छ। जसले चाहिँ माघ महिनामा गौदान, गाईको दान गर्दछन् भने तिनीहरूले गौमाताको शरीरमा जति रोमहरू छन् त्यति 1000 वर्षसम्म के गर्न पाउँछन्, स्वर्गलोकमा बस्न पाउँछन् भनेर बताइएको छ। अब यहाँ दानको ठुलो महत्त्व छ। अब दान भनेको के हो त भने राम्रो वस्तुहरूलाई प्रदान गर्नु नै दान हो। त्यसैले दुखीहरूलाई, गरिबहरूलाई, भोजन नपाएकालाई, भोकाहरूलाई भोजन दिनु,
जसले वस्त्र लगाउन पाउनु भएको छैन उहाँहरूका निम्ति वस्त्रको प्रदान गर्नु, जसलाई जुन कुराको आवश्यकता छ, दुखीलाई, गरिबलाई, दरिद्रतामा प्राप्ति भएका व्यक्तिहरूलाई विभिन्न प्रकारका कुराहरू दान गर्नु भने त्यसबाट पनि धेरै फलको प्राप्ति गर्न सकिन्छ। सन्तहरूलाई, बटुकहरूलाई, गुरुजनहरूलाई दान गर्नु, दुखीहरूलाई, गरिबहरूलाई दान गर्नु, त्यसबाट के हुन्छ, पुण्यको प्राप्ति गर्न सकिन्छ। जसले माघ स्नान गर्ने जो मनुष्य छ उसले गुड मुछेका तिल दान गर्दछ भने उसले पुण्य प्राप्ति गर्न सक्छ, उसले निर्मलताको प्राप्ति गर्न सक्छ भनेर बताइएको छ। त्यसैले धानहरूमध्ये तिल चाहिँ के हुन्छ, पाप नाश गर्नेवाला हो। त्यसैले पाप नाश होस् भगवान भनेर भगवानलाई पनि तिलले के गरिन्छ, अर्चना गरिन्छ। तस्मान् माघे प्रयत्नेन तिलादेया नृपोत्तम। त्यसैले माघमा चाहिँ के गर्नुपर्छ, सकेसम्म तिल दान गर्नुपर्छ, जसबाट के हुन्छ त भने पुण्यको प्राप्ति हुन्छ, पापको नाश हुन्छ। अनि त्यस्तै गरेर ब्राह्मण भोजन गराउनुपर्छ। त्यस्तै गरेर ब्राह्मण भोजनद्वारा तृप्त भइसके पछाडि पितृहरू पनि के हुन्छन्, ब्राह्मणलाई भोजन गराइसके पछाडि उनीहरू विष्णुको परमपदमा प्राप्त हुन्छन्। त्यसैले पितृहरूको प्रसन्नताका निम्ति, पूर्वजहरूको प्रसन्नताका निम्ति पनि माघ महिनामा स्नान गर्नु, दान गर्नु, पुण्य गर्नु, पुण्य कमाएर धेरै पुण्य आर्जन गरेर के गर्नुपर्छ, माघ महिनालाई व्यतीत गर्नुपर्छ। त्यसैले माघ महिनालाई चाहिँ अदानं न क्षिपेन् माघम सर्वदा नृपसत्तम। माघ महिनालाई चाहिँ बिना दान नबिताउनु, केही न केही दान गर्नु, जे सकिन्छ आफ्नो दक्ष अनुसार, आफ्नो क्षमता अनुसार दान गर्नुपर्दछ, यसरी यहाँ बताउनु भएको छ। त्यसैले जो जनले माघ स्नान गरेर दुखी गरिबहरूलाई जुत्ता दिन्छन्, दुखी गरिबहरूलाई भोजन दिन्छन्, दुखीहरूलाई, गरिबहरूलाई अन्नको प्रदान गर्छन्, वस्त्रको प्रदान गर्छन् भने तिनीहरू के गर्छन्, स्वर्गमा जान्छन्। त्यसैले माघ महिनामा जाडोमा कठ्याङ्ग्रिएकालाई राम्रो वस्त्र प्रदान गर्नु, जाडोमा भोजन गर्न नपाएकालाई सुन्दर भोजन प्रदान गर्नु, त्यसबाट धेरै पुण्यको प्राप्ति हुन्छ, जसबाट पितृहरू पनि के हुनेछन्, प्रसन्न हुनेछन् भनेर यहाँ बताइएको छ। त्यसैले दानले नै के हुन्छ, दानेन प्राप्यते स्वर्गो दानेन प्राप्यते सुखम। दानकै माध्यमद्वारा स्वर्गको प्राप्ति हुन्छ र दानकै माध्यमद्वारा सुखको प्राप्ति हुन्छ। त्यसैले दानेन हीयते पापम महापातकमप्यहो। त्यसैले दानले नै के हुन्छ, स्वर्ग मिल्छ अनि दानले सुख मिल्छ र दानले नै पाप नाश हुन्छ। यो अत्यन्त के छ त भने आश्चर्यको कुरा छ कि दानले सबै प्रकारका कुराहरूलाई पूर्ण गर्न सकिन्छ, महापातकहरू पनि के हुन्छन्, नाश हुन्छन् भनेर यहाँ बताइएको छ। जसरी अदानं न तपो भाति यः सूर्यं गगनं यथा असन्तति कुलं यदवा चारेण च बिना गृहम। यहाँ बताउनु भएको छ अदानं न तपो भाति यः सूर्यं गगनं यथा। जसरी सूर्य बिनाको आकाश अर्थ छैन, जसरी सुन्दर प्रकारका आचरण भएका ज्ञानी सन्तति बिना कुलको शोभा हुँदैन, घरको शोभा हुँदैन। सुन्दर सन्तति छैनन्, ज्ञानी सन्तति छैनन् भने त्यो घरको शोभा हुँदैन। त्यस्तै गरेर बिना दानको तपस्या पनि शोभिँदैन, दान बिनाको अन्य कर्मले पनि पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले दान भनेको के हो त भने दुखीहरूलाई, जसलाई जुन कुराको आवश्यकता छ त्यो दिनु पनि दान हो। त्यसैले बटुकहरूलाई भोजन गराउनु, अनाथहरूलाई भोजन गराउनु, गरिबहरूलाई भोजन गराउनु। त्यसैले दानभन्दा अर्को पाप नाश गर्ने अर्को कुनै वस्तु छैन, त्यस्तो पवित्र वस्तु अरू केही पनि छैन। त्यसैले यो कुरा चाहिँ विद्याधराय सङ्गीतम भृगुणामणि पर्वते। आज वशिष्ठ नाम गरेका ऋषिले दिलीप नाम गरेका राजालाई भन्नुहुन्छ, महाराज यो कुरा चाहिँ मणि पर्वतमा भृगुजीले कसलाई बताउनु भएको थियो, विद्याधराय, विद्याधर नाम गरेका गन्धर्वलाई यो कुरा बताउनु भएको थियो। त्यसैले जे सकिन्छ आफूसँग जे छ त्यो दान गर्ने, अरूको प्रसन्नताका निम्ति, अरूको खुसीका निम्ति के गर्नुपर्छ, दान गर्नुपर्छ। त्यसैले दान गर्नु भनेको आफूसँग जे वस्तु छ, आफूले जे भोजन गर्नुहुन्छ त्यही भोजन केही अरूका निम्ति, अरूको उपकारका निम्ति, अरूको संरक्षणका निम्ति, अरूको खुसीका निम्ति, अरूको प्यासका निम्ति दान गर्नु भनेर यहाँ यसरी बताउनु भयो। जय जय श्री पद्मपुराणे माघ मास महात्म्ये दिलीप वशिष्ठ संवादो नाम द्वितीयोऽध्यायः। नारायण हरि हरि।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।